बैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि विभिन्न स्थानीय स्तरबाट बागी उम्मेदवारहरूले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचनमा गठबन्धन र तालमेलका कारण दलहरूलाई बागी उम्मेदवार टाउको दुखाइको विषय बनेको छ। गठबन्धनका नाममा आफ्नो दलको पकड भएका स्थानीय तहमा पनि अन्य पार्टीलाई सुम्पिँदा पार्टीका नेता कार्यकर्ताहरू नेतृत्वप्रति रुष्ट बनेका छन्। स्थानीय तहको निर्वाचनमा पार्टीले केन्द्रबाट हस्तक्षेप गरेको भन्दै स्थानीय स्तरका नेताहरूले स्वतन्त्र उम्मेदवारी नै दिएका छन्। यो विषय गठबन्धन र पार्टीका लागि टाउको दुखाइको विषय बनेको दलहरूले स्थानीय तह निर्वाचनमा उठेका बागी उम्मेदवारहरूलाई नाम फिर्ता नलिए पार्टीबाट निष्कासन गर्नेसम्मको चेतावनी दिएका छन्। सबैभन्दा धेरै सत्तारूढ दल नेपाली काङ्ग्रेसबाट बागी उम्मेदवार परेको छ भने नेकपा एमाले र माओवादी केन्द्रबाट पनि बागी उम्मेदवार परेको छ। त्यस्तै वीरगन्ज महानगरपालिकामा लोकतान्त्रिक समाजवादी पार्टीबाट पनि बागी उम्मेदवारी परेको छ। सीमित नेताको स्वार्थका लागि स्थानीय स्तरबाटै गठबन्धन गर्दा तल्लो तहका नेताहरू मात्रै होइन पार्टीभित्रैका नेताहरू पनि असन्तुष्ट बनेका छन्। मैले यो निरन्तर रूपबाट एउटा त स्थानीय तहलाई केन्द्रीय कार्य समितिले जुन निर्णय गरेका छ स्थानीय अवस्था र आवश्यकता अनुसार गर्ने भनेर केन्द्रीय कार्य समितिले स्थानीय एकाइलाई पार्टीको एकाइलाई दिइसकेपछि हस्तक्षेप नगरौँ भन्ने अर्को कुरा मैले के छ भने ठिक छ गठबन्धन गर्दा पनि त एउटा मापदण्ड स्पष्ट हुनुपर्छ नि नेपाली कङ्ग्रेसभित्र केन्द्रीय कार्य समितिमा मापदण्ड त स्पष्ट हुनुपर्थ्यो नि यो उच्च स्तरीय संयन्त्र र गठबन्धन भनेर त्यसले बनाएका संयन्त्र मान्नुपर्ने हामी के त्यो उच्च स्तरीय संयन्त्रको प्यारासाइड हो नेपाली कङ्ग्रेस छ विधानले चल्छ नेपाली कङ्ग्रेसको नेतृत्वले चल्छ अझ कतिपय ठाउँमा गठबन्धन निर्देशन गर्दछ भनेर भनेको थिएँ मैले केन्द्रीय कार्य सम्पादन समिति त्यहाँ राखेँ को हो निर्देशन गर्ने हामीलाई त हाम्रो पार्टीले पनि निर्देशन गर्छ। दलीय व्यवस्थामा दलको निर्णय मान्नुपर्छ। पार्टीका नेता कार्यकर्ता दलको निर्देशन अनुसार अघि बढ्नुपर्छ। दलको निर्णय विरुद्ध उत्रनेलाई दलले पार्टीको विधान अनुसार कारवाही पनि गर्छ। तर दलीय व्यवस्थाका नाममा केन्द्रले पार्टीको विचार र सिद्धान्त भन्दा बाहिर गएर सीमित नेताको स्वार्थका लागि गठबन्धन र तालमेल गर्दा त्यसले संघीयता र लोकतन्त्र माथि नै खतरा बढाएको जानकारहरूको बुझाइ छ। कुरा चाहिँ अहिले बागीको कुरा चाहिँ एकदम पेचिलो किन बनेको छ भने त्यो कुनै लोकतान्त्रिक अभ्यासबाट पार्टीमै अभ्यास चाहिँ उम्मेदवारको अभ्यास जुन नाम सिफारिस लगायतका कुराहरूमा एउटा अभ्यास गर्दै आएको भए त्यसले मान्न सक्थ्यो होइन र मानौँ कि अब यस्तो के रहने भयो भने भरतपुरको नगरपालिका कङ्ग्रेसले कहिले पनि रुखमा भोट हाल्न पाउने परिस्थिति देखियो नि त किनभने केन्द्रीय सत्ताले बनाएको एउटा गठबन्धन स्थानीयले रुचाएनन् भनेपछि केन्द्रले स्थानीयको अनुकूल जानुपर्ने किनभने यो त सहभागितामूलक लोकतन्त्र हो नि त कङ्ग्रेसको सिद्धान्त त सहभागितामूलक प्रजातन्त्र भन्छ प्रजा हटेपछि लोक भयो होइन लोकतन्त्रलाई चाहिँ तल्लो निकायले स्थानीय निकायको स्पिरिट अनुसार चाहिँ उसले गठबन्धन गर्नुपर्ने केन्द्रको स्पिरिटको गठबन्धनलाई चाहिँ उसले लागू गर्नु पऱ्यो यी ट्रिकल नाउनको बटम अप अप्रोच भएको यो यति धेरै बागीको चुनौती हुँदैन थियो त्यो लोकल लेभलमै मिल्थ्यो जस्तो यसलाई चाहिँ अहिले के भन्नु ट्रिकल डाउन भयो केन्द्रले गरेको कुरालाई मान भनेपछि हामी केन्द्रका भेडा होइनौँ भन्ने कुरा चाहिँ उसले हामी चाहिँ जस्तो परिस्थिति पनि हामी मान्छौँ भन्ने छैन भनेर त्यसले के गर्छ भने रिभल्ट गर्यो कि बागी उम्मेदवारीको विषय सबैभन्दा धेरै भरतपुर महानगरपालिकामा पेचिलो बनेको छ। भरतपुर महानगरपालिकामा बागी उम्मेदवारी फिर्ता गराउन निर्वाचन आचार संहिता नै मिचेर गृहमन्त्री बालकृष्ण खाँड र राज्यमन्त्री उमेश श्रेष्ठले पहल गरेका थिए तर उनीहरू बागी उम्मेदवार फिर्ता गर्न असफल भए। भरतपुर महानगरपालिकामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी छोरी रेणु दाहालले उम्मेदवारी दिएको ठाउँमा काङ्ग्रेसका पुराना नेता बागी उम्मेदवार बनेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाका लागि समेत टाउको दुखाइको विषय बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत रकाल काठमाडौँ।